नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। प्रमुख प्रतिपक्षी एमालेद्वारा राष्ट्रिय सभा बैठकमा अर्थमन्त्रीको बहिष्कार, अनाधिकृत व्यक्ति प्रयोग गरी करको दायरा हेरफेर गरेको आरोप। महिला हिंसा हुनै नदिने गरी आवश्यक विधि र प्रविधिको व्यवस्था गर्न सांसदहरूको माग, तत्कालका घटनाबाट प्रभावित भएर कानून संशोधन गर्न नहुने मन्त्रीको तर्क। मनसुन सक्रिय भएसँगै संक्रामक रोगको जोखिम बढ्यो, पूर्व तयारीमा जुट्न तथा स्वास्थ्यकर्मी र शय्याको व्यवस्थापन गर्न अस्पताललाई निर्देशन। रणनीतिक हिसाबले महत्त्वपूर्ण मानिएका युक्रेनको स्नेक आइल्यान्डबाट रुसी सेना फिर्ता, आफूले भगाएको युक्रेनको दावी। र फिफाद्वारा पाकिस्तान फुटबल फेडरेसन PFF माथिको प्रतिबन्ध फुकुवा, PFFका तेस्रो पक्षको अनावश्यक हस्तक्षेप गरेको आरोप। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्मालाई बहिष्कार गरेको छ। राष्ट्रिय सभाको आजको बैठकमा अर्थमन्त्री शर्माले बजेट आश्रित विधेयकहरू सभामा पारित गर्नका लागि पेश गर्ने कार्यसूची रहेको थियो। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले बजेट निर्माणका क्रममा अर्थमन्त्रीले अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा छिराएर करको दायरालाई हेरफेर गरेकाले अर्थमन्त्रीको राजीनामा माग गरेको हो। एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले अर्थमन्त्रीको राजीनामा नआउन्जेल आफूहरू अर्थमन्त्रीले प्रस्तुत गर्ने कुनै कार्यक्रममा सहभागी नहुने पार्टीको संसदीय दलको निर्णय भएको बताउनुभयो। उहाँले अर्थमन्त्री शर्माले देशद्रोही र घातक काम गरेको आरोप लगाउनुभयो। सांसद श्रेष्ठले आफूहरूले बैठकमा अर्थमन्त्रीको कार्यसूची बहिष्कार गर्ने बताएसँगै एमाले सांसदहरू बाहिरिएका थिए। बजेट निर्माण गर्ने सवालमा बजेट महाशाखामध्ये बाहिरको व्यक्ति अनाधिकृत व्यक्तिलाई चाहिँ अर्थ मन्त्रालयमा प्रवेश गराएर करका दायराहरूलाई करका राजस्वका दायराहरूलाई जुन दर्जा निर्धारण गरिन्छ त्यसमा चाहिँ गम्भीर त्रुटि गर्नुभएको चाहिँ छ। त्यो अर्थ मन्त्रालयमा कुनै पनि व्यक्ति त्यहाँ जान चाहिँ पाउँदैन, निश्चित व्यक्तिहरू मात्रै जाने चाहिँ अहिलेसम्म परम्परा र हामीले त्यही मान्दै आएको त्यही पनि हो। त्यहाँ मान्य सांसद समेतलाई पनि प्रवेश निषेध गरिएको चाहिँ हुन्छ। त्यस्तो चाहिँ बजेट निर्माण जस्तो सवालमाथि अर्थमन्त्रीले जे खालको चाहिँ त्यहाँ चाहिँ व्यवहार चाहिँ गर्नु चाहिँ भयो त्यो देशका लागि अत्यन्तै घातक कुरा चाहिँ हो, देशद्रोही कुरा चाहिँ हो। यदि अरू मुलुकमा यो कुरा चाहिँ हुन्थ्यो भने, अरू मुलुकमा यस्तै खालको चाहिँ अर्थमन्त्रीबाट व्यवहार हुन्थ्यो भने अहिलेसम्म अर्थमन्त्रीले आफ्नो पदबाट राजीनामा दिइसकेको र कानुन बमोजिम कठघरामा उभिनुपर्ने अवस्था हुन्थ्यो। हामीले बारम्बार सदनमा यही विषयलाई लिएर चाहिँ पटक पटक कुरा उठाएको छौँ, तर पनि अर्थमन्त्रीज्यूले नैतिकताका आधारबाट राजीनामा दिनुभएको चाहिँ छैन। संसदीय छानबिन समिति बनाइयोस् भन्ने माग पनि राखियो, हामीले राख्यौँ, तर पनि संसदीय छानबिन समिति बनाउनु पनि उहाँले चाहिँ आँट गर्नु भएन। अथवा अहिलेको चाहिँ सरकारको नेतृत्व गर्नुभएका परमादेशी सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले पनि त्यसप्रति चाहिँ कुनै चासो देखाउनु भएन। एमाले अर्थमन्त्रीलाई बहिष्कार गरेसँगै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले आफ्नो प्रस्ताव पेश गर्न अर्थमन्त्री शर्मालाई आग्रह गर्नुभएको थियो। बैठकमा अर्थमन्त्रीले पेश गर्नुभएको आर्थिक विधेयक 2079लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित गरेको छ। त्यस्तै राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2079लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव स्वीकृत भएको घोषणा गर्नुभयो। त्यसैगरी अर्थमन्त्री शर्माले पेश गर्नुभएको ऋण तथा जमानत 25औं संशोधन विधेयक 2079लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव पनि बहुमतले पारित भएको छ। अर्थमन्त्री शर्माले पेश गर्नुभएको प्रस्तावमाथिको कारबाही सकिए लगत्तै एमाले सांसदहरू पुनः राष्ट्रिय सभा बैठकमा भाग लिन प्रवेश गरेका थिए।
राष्ट्रिय सभाले औषधि तेस्रो संशोधन विधेयक 2079 पारित गरेको छ। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले पेश गर्नुभएको औषधि तेस्रो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको हो। त्यस्तै मन्त्री खापुङले नै पेश गर्नुभएको स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित भएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले पेश गर्नुभएको रेलवे विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित भएको छ। राष्ट्रिय सभाको आगामी बैठक असार 20 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले महिलामाथि हुने जघन्य अपराधका घटना हुनै नदिने गरी आवश्यक विधि र प्रविधिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसद पाण्डेले सीसीटीभीको भर परेर अहिले देखिएको महिला हिंसाको घटना नियन्त्रण गर्न नसकिने उल्लेख गर्दै सो व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले महिला हिंसा नियन्त्रणका लागि भएका विधि र प्रविधिलाई सुदृढ गरेर लैजान पनि सरकारलाई सचेत गराउनुभयो। हिँड्दा हिँड्दै हुने महिला हिंसालाई नियन्त्रण गर्न सोही अनुसारको प्रविधिको व्यवस्था गर्न ढिलाइ गर्न नहुने समेत सांसद पाण्डेले बताउनुभयो। कुरा गरिरहेछौँ भने त्यो अपराधको अनुसन्धान गर्ने सन्दर्भमा हामी अहिले जे कुरा गरिरहेका छौँ वर्तमान युज गरिरहेको चाहिँ नि विधि र प्रविधिले पुग्दैन। यसलाई हामीले सुदृढ गरेर त जानै पर्छ नै। तरै पनि अब उहाँहरूका पनि के गर्दा होला भन्ने खालका कुराहरू चाहिँ सुन्दाखेरि सुन्नुपर्छ यो डिसिजनमा पुग्नुभन्दा पहिला भन्ने चाहिँ मलाई लाग्छ। र अस्ति अब सामान्य कुरा पनि हामीले त्यो टेक्नोलोजीलाई एकैपल्ट गर्न सक्ने भनेदेखि मैले अस्ति पनि भने कि भनिन थाहा छैन, आज मन्त्रीजी पनि हुनुहुन्छ, त्यो के अरे वीरता मोडमा एकजना सानी नानीले हामी कार्यक्रम सकाएर निस्के पछाडि अनि आएर उहाँले के भन्नुभयो भन्दाखेरि अहिले त हामी सीसीटीभी भन्दा माथि पुगेकै छैनौँ नि त, केही भयो भने सीसीटीभी राख्ने होइन, महिला हिंसालाई चाहिँ नि के अरे कम गर्न अब काठमाडौँका स्ट्रिट ल्याम्प राख्ने अनि त्यसमा सीसीटीभी राख्ने भन्ने चाहिँ हाम्रो चर्चा उठालेछ। सांसद पाण्डेले महिला हिंसाका घटनाका पीडितलाई न्याय दिने गरी सबै स्थानीय तहमा सुनवाई समितिको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। महिला हिंसाका घटनाका दोषीलाई गरिने जरिवानाको पनि निश्चित मापदण्ड बनाउन पर्नेमा जोड दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले तत्कालको घटनाबाट प्रभावित भएर कानूनमा प्रभाव पार्ने प्रयास नगर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। तत्कालको घटनाबाट प्रभावित भएर कानून संशोधन गर्नु नेपालको सबैभन्दा ठूलो कमजोरी रहेको उल्लेख गर्दै मन्त्री कोइरालाले त्यसो नगर्न सांसद र संसदीय समितिहरूलाई आग्रह गर्नुभएको हो। आज प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उहाँले कानून निर्माणमा गलत खालको प्रभाव पर्न नदिन लिगल थिङ्क ट्याङ्क नै बनाएको उल्लेख गर्दै उसैले दिएको सुझावका आधारमा सरकार अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। संसदले मात्रै कानून निर्माणमा प्रभाव पार्ने भए त्यो थिङ्क ट्याङ्कको आवश्यकता नै नहुने उहाँको भनाइ थियो। लिगल थिङ्क ट्याङ्कको रूपमा सरकारले बनाएको छ, उसले धेरै अभ्यासहरूको रिसर्च गर्छ, त्यसको आधारमा न सरकार अगाडि बढ्छ। नत्र भनेदेखि त जबै कुरा पार्लियामेन्ट बलियो भनेर यो विषय कानुन भनेर यहाँ छोड्दै भइहाल्नु, किन विधेयक ल्याउनु पर्यो? आवश्यक छ, हामी भनिरहेछौँ आवश्यक छ। के छ भने हदम्याद जस्ता कुराहरूले गर्दाखेरि न्याय पाउन यसमा बरु मान्य अघि बिन्दा पाण्डेजीले अघि राख्नु भएको कसरी त्यसलाई गर्ने सुल्टो उल्टोको छ नि एउटा उहाँले भन्नुभएको
क्याटेगोराइज गरेर जाने हो कि के गर्ने भन्ने बरु हामी अप्सनहरूमा छलफल गर्न सकिन्छ र त्यसको निम्ति मलाई चाँडै नै आउँछ जस्तो लाग्छ। हामीले यही सेसनमा भ्याउँछौँ। अघि मैले अस्ति पनि भनेको थिएँ, त्यो हेरौँ उसको प्रतिवेदनलाई एकचोटि। जब उहाँले चाहिँ साइकोलोजिस्टदेखि लिएर तमामसँग चाहिँ कन्सल्टेसन गर्ने हो भने होइन, किन त्यो गर्नु पऱ्यो? यदि हामीले 60 दिनभित्र भ्याउने भने के आउँदो रहेछ त्यो पनि हेरौँ न। मन्त्री कोइरालाले महिला हिंसाका घटनाका पीडितलाई पीडकबाट असुल गरिएको जरिवाना सोझै उपलब्ध गराउने कानुनी व्यवस्था गर्न सकिने बताउनुभयो। हाल पीडकबाट असुल गरिएको रकम हिंसा पीडित कोषमा जम्मा भएर पीडितले पाउने कानुनी व्यवस्था रहेकोले त्यसलाई परिवर्तन गरेर सोझै पीडितको हातमा दिन सकिने कानुनी व्यवस्था गर्न सकिने उहाँले बताउनुभयो। सरकारले दिने सामाजिक सुरक्षा भत्ताका विषयमा आज संसदीय समितिमा छलफल भयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल भएको हो। एक रिपोर्ट। बालकृष्ण खाडले सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्दै गृहमन्त्री खाडले सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताएका हुन्। उनले बैंकिङ प्रणाली मार्फत नगर्दा भत्ता दिए बापत राज्यले नभई व्यक्तिले जस लिने गरी दुरुपयोग हुने उनले बताए। मन्त्री खाडले 753वटा स्थानीय तहहरूमध्ये 752वटा स्थानीय तहमा बैंक पुगेको र बाँकी एउटा स्थानीय तहमा यही असार मसान्तसम्म पुग्ने जानकारी दिए। 53वटा पालिका मध्ये 752मा चाहिँ बैंक खुलिसकेको छ र बाँकी एउटामा पनि बैंक खुल्ने चाहिँ नि यो असार मसान्तभित्र खुल्छ भन्ने हाम्रो विश्वास छ। सरकारले ड्राफ्ट बैंकलाई बैंकै तोकिदिएको छ, फलानु बैंक फलानु पालिकामा जानु खुल्छ भन्ने नै छ। अब बैंक चाहिँ नि तोकिसके खोलिसकेपछि पनि तोकिसकेपछि पनि केही समस्या भयो भने कसरी जनतालाई सेवा र सुविधा पुर्याउने त्यतापट्टि पनि हामीले गम्भीरतापूर्वक ध्यान दिउँला। तर अब बैंकिङ कारोबार गर्दाखेरि अघि मान्यजीले पनि भन्नुभयो, अब यो त राज्यले दिने हो, स्टेट भनेर तपाईँ हामी सबै हुने त होइन। आखिर जुन नागरिकले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेको छ उसैले पनि खुद उसैले दिएको हो। बैठकमा नेकपा एमालेकी सांसद विमला विक्कले कुमारी आमाहरूलाई पनि एकल महिलाको रूपमा लिई सामाजिक सुरक्षा भत्ता दिन माग गरिन्। उनले कुमारी आमाहरू सामान्य महिलाको जस्तो जीवनमा फर्किन कठिन हुने भन्दै उनीहरूलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्नुपर्नेमा जोड दिइन्। खासगरी जबरजस्तीकरण लगायतका विविध कारणले गर्दा बच्चा जन्मिएका कुमारी आमाहरू हामीले भनिरहेका छौँ। त्यस्तो कुमारी आमाहरू बच्चा लिएर अर्को विवाह नगरेर पालन पोषण गरेर बच्चाको बसिरहनु भएको छ भने उहाँलाई पनि हामीले एकल महिला सडकको सुविधाभित्र राख्नुपर्छ। अहिले पनि ब्लड किट जस्ता जग्गा जस्ता समस्याबाट ग्रसित महिलाहरूको सहजै फेरि बिहा हुने, घरबार हुने र फेरि अरू खालको सामान्य महिला पुरुष जस्तो जिन्दगीमा फर्किनलाई अहिले पनि कठिनाइ छ। त्यस कारणले गर्दा भोलि उहाँले बिहा गर्नुभयो, घर गृहस्थी गर्नुभयो, अर्को तरिकाले जानुभयो भने सामाजिक सुरक्षाभित्र उहाँलाई राख्नु परेन। तर बिहा नहुँदासम्मको अवस्थामा जबरजस्तीकरणी जस्ता व्यवहारबाट बच्चा जन्माई विवाह नगरी बसेका महिलाहरूलाई एकल महिला मानेर त्यो सुविधाभित्र ल्याउनुपर्छ भन्ने मेरो दुईटा संशोधन यही हो र यो संशोधन सबै मान्यजीहरूले स्वीकृति गर्न सहयोग गरिदिन लागि म अनुरोध पनि गर्छु। नेकपा एमालेका सांसद नवराज सिलवालले लोकप्रियताका लागि बढी सामाजिक सुरक्षा भत्ता बाँड्दा राष्ट्रले धान्न नसक्ने अवस्था हुने हो कि भन्नेतर्फ सचेत गराए। उनले श्रम गर्न सक्ने एकल महिलाहरूलाई भत्ता दिनुभन्दा आय आर्जनका काममा लाग्न राज्यले प्रेरित गर्नुपर्ने बताए। उनले कुनै श्रम तथा आय आर्जनमा नजोडिएका एकल महिलालाई मात्र भत्ता दिनुपर्ने धारणा राखे। महिलाहरूलाई चाहिँ एकल महिलाहरूलाई त्यो सामाजिक सुरक्षाको दायराभित्र ल्याउनु हुँदैन भन्ने होइन म। तर जो सक्षम छ, जो चाहिँ एकल छ तर ऊ कमाउन सक्छ, श्रम गर्न सक्छ, पढेको छ भनेपछि उसलाई चाहिँ भत्ता पाएर उसलाई अल्छी बनाएर राख्ने, उसलाई चाहिँ आर्जन गर्नुको लागि अवसर पनि को लागि पनि प्रेरित गर्ने राज्यले। तिमी एकल छौ, तिमीलाई पैसा दिउँ भने दिने कुरा एउटा होला। तर ऊ सक्षम छ, ऊ क्यापेबल छ, पढेको पनि छ, योग्य पनि छ भने
उसले त भत्तामा बस्ने नि उसले काम गर्न थाल्यो के यसरी लेखौँ त्यो त्यस्ता महिलाहरू चाहिँ अर्को कुनै पनि श्रम अथवा कुनै खालको आय आर्जनसँग नजोडिएको अवस्था भनेर भन्नु पऱ्यो अब यहाँ त फेरि कसले हेर्ने अब त्यो वडाले काम गरिरहेको छ त्यो कहाँ कुन चाहिँ सरकारको कुन चाहिँ निकायले गरेर त्यो वडाले गरेर हेर्ने नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राज्यले धेरै धन सम्पत्ति हुने मान्छेहरूको नाम सार्वजनिक गर्नुपर्ने बताए। धनी मान्छेहरूको नाम प्रतिष्ठित व्यक्तिको नाममा सूची बनाएर सार्वजनिक गर्नुपर्ने उनले बताए। नेपालमा त 10 जना धनीको मात्र नाम प्रकाशित भएको छ सार्वजनिक रूपमा पत्र पत्रिकाहरू त्यस्ता कति छन् प्रकाशित किन भएन। अब गृहमन्त्रीजी हुनुहुन्छ राज्यले त्यस्ता मान्छेहरूको नाम प्रतिष्ठा र इज्जतको हो भनेर अलिकति सार्वजनिक गराउनुपर्छ केही सम्पत्तिलाई जसको धेरै सम्पत्ति छ धेरै प्रतिष्ठित मान्छे हो तपाईहरु भनेर सम्पत्ति चाहिँ सार्वजनिक गराउनु पर्यो र यो धनीको सूची प्रकाशित गरौँ। यो सबै भत्ता सँगसँगै उमेर भएका मान्छेलाई सिपमूलक रोजगारी चाहिँ हामीले दियौँ। 1 वर्ष भत्ता दिने अनि तिमीले काम सिकेर रोजगार वा स्वरोजगार हुने त्यो बाध्यतामा पनि हामी जाउँ नत्र त कति बाँड्ने जति बाँडे पनि हुन्न। त्यसकारण यस्ता केही विषयहरू हामी सोचौँ। सांसद सुवालले उमेर भएका मान्छेहरूलाई सामाजिक सुरक्षा भत्ता सँगसँगै सिपमूलक तालिम दिएर स्वरोजगार बनाउनु पर्ने सुझाव समेत दिए। राष्ट्रपति विद्यादेवी भण्डारीले छुट्टै कानुन विश्वविद्यालय स्थापना गर्ने कुरामा कुनै कानुनी समस्या नहुने बताएकी छन्। राष्ट्रपति भण्डारीले यो विषय सरकारको 15औं पञ्चवर्षीय योजनामा समेत आइसकेको बताइन्। कानुनी क्षेत्रलाई मात्र हेर्ने गरी विश्वविद्यालय स्थापना गर्ने कुरामा सर्वोच्च अदालतबाट पनि विशेष पहल गरिने बताइएको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले छुट्टै कानुन विश्वविद्यालय स्थापना गर्ने कुरामा कुनै कानुनी समस्या नभएको बताइन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले त्यस विषयमा सरकारको 15औं पञ्चवर्षीय योजनामा समेत आइसकेको बताइन्। उनले हाल कायम संरचना र अभ्यासबाट आगामी दिनमा मुलुकका लागि आवश्यक पर्ने कानुनी जनशक्ति विकास गर्न पर्याप्त नहुने बताइन्। राष्ट्रपति भण्डारीले मुलुकलाई आवश्यक नयाँ युगको नयाँ चुनौतीहरूको सामना गर्न सक्ने दक्ष कानुनी जनशक्ति उत्पादन गर्न आवश्यक भौतिक तथा संस्थागत पूर्वाधारहरूको विकास गर्दै कानुनी शिक्षालाई युग सापेक्ष बनाउँदै लैजानुपर्ने पनि बताइन्। हाल कायम संरचना र अभ्यासबाट आगामी दिनमा मुलुकका लागि आवश्यक पर्ने कानुनी जनशक्ति विकास गर्न पर्याप्त नहुने देखिन्छ। मुलुकलाई आवश्यक पर्ने नयाँ युगको नयाँ चुनौतीहरूको सामना गर्न सक्ने दक्ष कानुनी जनशक्ति उत्पादन गर्नका लागि आवश्यक भौतिक तथा संस्थागत पूर्वाधारहरूको विकास गर्दै कानुनी शिक्षालाई युग सापेक्ष बनाउँदै अगाडि लैजान अति आवश्यक छ। यस विषयमा नेपाल सरकार र सरोकारवाला निकायहरूले समयमै गम्भीरतापूर्वक विचार गर्दै मुलुकमा कानुनको विषयको अध्ययन अध्यापन र अनुसन्धानलाई अझै उन्नत बनाउन कानुन विश्वविद्यालयको अवधारणामा पनि पर्याप्त छलफल र बहस सुरु हुने मैले अपेक्षा लिएको छु। सोही कार्यक्रममा सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायपालिकाको शुद्धिकरण गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताए। तर कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायपालिकामा पूर्ण समस्या रहेको र न्यायपालिकाले काम गर्नै सक्दैन भन्ने कुरामा सत्यता नरहेको दाबी गरे। उनले न्यायपालिका सुधारको लागि सरोकारवाला सबै निकाय कटिबद्ध हुनुपर्ने समेत बताए। यसैबीच कायम मुकायम प्रधान न्यायाधीश कार्कीले छुट्टै कानुन विश्वविद्यालयको आवश्यकता रहेको भन्दै त्यसमा सर्वोच्चबाट विशेष पहल गर्ने प्रतिबद्धता जनाए। न्यायपालिकामा अहिले समस्याहरू केही देखिया छन्। समस्याहरू पहिले पनि थिए र अहिले पनि आछन्। ती समस्या न्यायपालिकामा पूर्ण समस्या छ, न्यायपालिकाले अब काम गर्नै सक्दैन भन्ने किसिमका कुराहरू पनि आछन्। वास्तवमा त्यो होइन। विसङ्गति छन्, विकृतिहरू छन्, त्यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र ती सम्बोधन हुन्छ। र एउटा कुरा यहाँ म के भन्न चाहन्छु भने एउटा शुद्धिकरणको लागि न्यायपालिकाको शुद्धिकरणको लागि यत्रो हाम्रो न्याय परिवार छ, बार एसोसिएसन छ,
हामी सबैको होस्टेल हैसियत आवश्यक छ र यो सबैको हाम्रो एउटा सामूहिक उद्देश्य पनि हुनुपर्छ सुधारको लागि। हामी सबै कटिबद्ध भयौँ भने लाग्छ मलाई यसमा चाहिँ नै सुधार नहोला भन्ने जस्तो लाग्दैन। अब एउटा छुट्टै विश्वविद्यालय कानुनको हकमा एउटा छुट्टै विश्वविद्यालयको कुरो अघि पूर्व वक्ताहरूले पनि राखिसक्नुभयो। यता नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमोङले भने परिवर्तनको लागि नेपालमा आन्दोलन गर्न आवश्यक नरहेको बताए। उपाध्यक्ष नेमोङले परिवर्तन चाहनेले जनताको मन जितेर संसदमा गए सहज रूपमा जुनसुकै परिवर्तन गर्न सक्ने दाबी गरे। उनले संविधान जारी भएसँगै देशको शक्तिको रूपमा जनता रहेकाले जनताले चाहेमा सबै खालका परिवर्तन संसदबाटै गर्न सक्ने समेत बताए। अब परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन। अब परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन। जनताको मन जित्नुस्, जनताको आशीर्वाद लिनुस्, संसदमा पुगेर संविधान संशोधन मार्फत जुनसुकै प्रकारको परिवर्तन गर्न सकिन्छ, पाइन्छ। जनता त्यति अधिकार सम्पन्न भइसकेका छन्। व्यक्ति मन पर्दैन व्यक्ति परिवर्तन गर्नुहोस्, पार्टी मन पर्दैन पार्टी परिवर्तन गर्नुहोस्, मन परेन अहिले भइरहेका पार्टीहरू भने अर्को पार्टी खोल्नुहोस्। संविधानले त्यो अधिकार दिएको छ। उपाध्यक्ष नेमोङले कुनै दल र व्यक्ति मन नपरे सहजै पार्टी परिवर्तन गर्ने र खोल्ने अधिकार संविधानले दिएको उल्लेख गर्दै जनताको उन्नतिको लागि एकजुट भई अघि बढ्नुपर्ने आवश्यक रहेको बताए। उनले देश र राजनीतिक दल पनि संविधान अनुसार नै चल्नुपर्ने बताए। समाचारमा पालो भएको छ विश्रामपछि। मनसुन सक्रिय भएसँगै संक्रामक रोगको जोखिम बढ्यो। पूर्व तयारीमा जुट्न तथा स्वास्थ्य कर्मी र शय्याको व्यवस्थापन गर्न अस्पताललाई निर्देशन। रणनीतिक हिसाबले महत्त्वपूर्ण मानिएको युक्रेनको स्नेक आइल्यान्डबाट रुसी सेना फिर्ता, आफूले भगाएको युक्रेनको दाबी। र फिफाद्वारा पाकिस्तान फुटबल फेडरेसन PFF माथिको प्रतिबन्ध फुकुवा, PFFका तेस्रो पक्षको अनावश्यक हस्तक्षेप रहेको आरोप। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सत्ता हस्तान्तरणको विषयलाई लिएर बागमती प्रदेशमा सत्तारूढ दल बीच नै दूरी बढेको छ। सत्ताको नेतृत्व गरेको एकीकृत समाजवादी तत्काल सत्ता छोड्ने मनासायमा देखिएको छैन। सत्ता सारथी दल कांग्रेस र माओवादी केन्द्रले मुख्यमन्त्री राजेन्द्र पाण्डेका विरुद्ध हस्ताक्षर नै संकलन गरेका छन्। अमृत ढकालको रिपोर्ट। बागमती प्रदेशमा सत्ता हस्तान्तरणको विषय पेचिलो बनेको छ। मुख्यमन्त्री राजेन्द्र पाण्डे तत्काल सरकार छोड्ने मनसायमा नदेखिएपछि नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले उनलाई सत्ता हस्तान्तरण गर्न दबाब दिएका छन्। भद्र सहमति अनुसार एकीकृत समाजवादीले सत्ता हस्तान्तरण नगरेको भन्दै कांग्रेस र माओवादी केन्द्रले मुख्यमन्त्री राजेन्द्र पाण्डे विरुद्ध सांसदहरूको हस्ताक्षर संकलन गरेका छन्। त्यो आदि भनेको समयभन्दा समय नागिसक्यो। अब समयमै उहाँले चाहिँ के भने त्यो मार्ग प्रशस्त गरिदिए राम्रो हुन्थ्यो। हामी यो जुन 5 दलीय गठबन्धन चाहिँ भित्रै बसेर फेरि त्यो चाहिँ के भने यसलाई निरन्तर रूपमा अगाडि जान पाए राम्रो हुन्थ्यो, यसले एउटा राम्रो मेसेज जान्थ्यो भन्ने चाहिँ हाम्रो कुरा हो होइन। अब त्यसैले यो विषयमा चाहिँ के भने अब एउटा चाहिँ त्यो माओवादी र चाहिँ के भने नेपाली कांग्रेसको साथीहरूको तर्फबाट चाहिँ एउटा प्रेसर दिने जस्तो किसिमबाट चाहिँ एउटा प्रेसर गएको देखिन्छ। सत्ता सारथी दलले मुख्यमन्त्रीका विरुद्ध सांसदहरूको हस्ताक्षर संकलन गरेको विषयमा भने आफूहरू अनभिज्ञ रहेको एकीकृत समाजवादीका नेताहरूले बताएका छन्। कांग्रेस र माओवादी केन्द्रका सांसदको हस्ताक्षरले सरकारलाई केही असर गर्न नसक्ने बुझेका मुख्यमन्त्री पाण्डे बाँकी समय पनि आफैले नेतृत्व गर्ने रणनीति तय गरेका छन्। प्रदेश सरकार 5 दलीय सत्ता गठबन्धनको सहमति र निर्देशनमा बनेको भन्दै शीर्ष नेताहरूको सहमतिमा मात्रै सत्ता हस्तान्तरण गर्ने एकीकृत समाजवादीले बताएको छ। अब यो हस्ताक्षर गरेको कुरा त हामीलाई फर्मल्ली थाहा पनि छैन, मिडियाबाट अलिअलि सुनेको मात्रै कुरा हो।
खास गरी यो गठबन्धनको सरकार हो, हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसकारणले माथि जब नेतृत्वले 3 दलका नेताहरूले जे सहमति गर्नुहुन्छ त्यही अनुसार तल चल्ने हो। अहिलेसम्म हामीलाई कुनै त्यस प्रकारको खबर भएको छैन। यो सरकार यही किसिमले चलिरहेको छ, चल्छ। काङ्ग्रेसले भद्र सहमति अनुसार मुख्यमन्त्री पाउनुपर्ने माग गरे पनि मुख्यमन्त्री पाण्डे सत्ता छोड्न नमान्दा त्यसले गठबन्धनभित्र विवाद सिर्जना गरेको छ। केन्द्रमा शीर्ष नेताले सत्ता गठबन्धनलाई आगामी प्रदेश र सङ्घीय निर्वाचनसम्म कायम राख्ने सहमति गरे पनि बागमती प्रदेशका कारण गठबन्धनमा तिक्तता आउन सक्ने काङ्ग्रेस नेताहरूको बुझाइ छ। मुख्य कुरा गठबन्धन हो। यो यस्तो वातावरणले चाहिँ के भने तिक्तता निम्त्याउँछ, यस्तो वातावरणले तिक्तता निम्त्याउँछ। त्यस्तो यस्तो वातावरण नआइदिए राम्रो हुन्थ्यो, नआइदिए राम्रो हुन्थ्यो। चाहिँ के भने अब यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ के भने हाइकमान्डमा छलफल गरेर उहाँले जेन्टलम्यान एग्रिमेन्टमा सही गरिसक्नु भएको कारणले गर्दा उहाँले छोड्नै पर्छ। एमाले सांसद अष्टराज्य लक्ष्मी साक्य नेतृत्वको सरकार ढाल्दै गत कार्तिक 11 गते 6 महिनापछि नेतृत्व छोड्ने गरी काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको समर्थनमा राजेन्द्र पाण्डे मुख्यमन्त्री बनेका थिए। उनलाई नेकपा एकीकृत समाजवादीको 13, माओवादी केन्द्रको 23, काङ्ग्रेसको 22 र जसपाको 1 सहित 59 सांसदको समर्थन रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ। सरुवा रोगको जोखिम बढेसँगै यसको रोकथामका लागि पूर्व तयारी थाल्न स्वास्थ्य मन्त्रालयले सबै अस्पताललाई निर्देशन दिएको छ। मनसुन सक्रिय भएसँगै प्राकृतिक विपद र खानेपानी दूषित भई हैजा जस्ता संक्रामक रोग फैलने जोखिम बढेको भन्दै स्वास्थ्य मन्त्रालयले रोकथाममा जुट्न निर्देशन दिएको हो। मन्त्रालयले विज्ञप्ति निकालेर जनस्वास्थ्यमा पर्न सक्ने क्षतिलाई न्यूनीकरण गर्न सबैले आआफ्ना ठाउँबाट आवश्यक सावधानी लिन र तयारी अवस्थामा रहन आग्रह गरेको छ। यस्तै महामारी लगायतको प्रतिकार्यका लागि स्वास्थ्यकर्मी तयारी अवस्थामा राख्न, आवश्यकता अनुसारको शय्याको व्यवस्थापन गर्न, औषधि उपकरणको तयारी गर्न अस्पतालहरूलाई भनिएको छ। यस्तै स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र HEOC र प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र PHEOC सँग समन्वय गर्न पनि भनिएको छ। अहिले हैजा, झाडा पखालासँगै कोरोना भाइरसको संक्रमणका बिरामी बढ्दै गएका छन्। यस्ता सरुवा रोगबाट जोगिन जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। खाना खानु अघि र दिशा गरेपछि साबुन पानीले हात धुन तथा मास्क लगाएर मात्र हिँडडुल गर्न मन्त्रालयको आग्रह रहेको छ। पोखरा महानगरपालिका 17 ड्याम साइटमा घर भाडामा लिएर चिनिया नागरिकले अवैध गतिविधि गरेको आशंकामा चिनिया नागरिक सहित 1 नेपाली पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख SP रमेश थापाका अनुसार चिनिया नागरिकको संलग्नतामा अवैध काम भइरहेको आधारमा प्रहरीले बिहिबार चिनिया नागरिकले चलाएको कम्पनीमा छापा हानेको थियो। प्रारम्भिक अनुसन्धानले यो चाइनिजहरू संलग्न रहेर यो इलिगल कामहरू, नेटवर्किङ बिजनेसको सम्बन्धमा केही अनैतिक क्रियाकलापहरू, गैरकानुनी क्रियाकलापहरू भइरहेछ भन्ने सूचना प्राप्त गरेका छौँ। त्यसैको अनुसन्धान गर्नको लागि हामीले गेम्लिङ हो, त्यो ग्याम्लिङ हो। त्यो यसको बारेमा विस्तृत अनुसन्धान गर्न बाँकी नै छ र त्यो अनुसन्धानको लागि अब हामीले अहिले उहाँलाई नियन्त्रणमा लिएको छौँ। कतिजनालाई नियन्त्रणमा लिनुभयो? अहिले 3 जना चाइनिज र 1 जना नेपाली हुनुहुन्छ। अनि नेपालीहरू, अन्य कामदार नेपालीहरूलाई के गर्नु? अन्य कामदारहरूलाई अहिले हामी उहाँहरूको रेकर्ड राखेर अलि होटलमा हुनुहुन्छ उहाँहरू, आवश्यक परेको बेलामा सोधपुछको लागि हामी बोलाउँछौँ। नेपाली नागरिक ककनी नुवाकोटका सुमन तामाङको नाममा दर्ता रहेको डायमन्ड टेक्नोलोजी नामक कम्पनी मार्फत उनीहरूले अवैध गतिविधि गरिरहेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय कास्कीका DSP सुन्दर तिवारीका अनुसार उनीहरूले एउटा पुरै घर भाडामा लिएर कार्यालय सञ्चालन गरिरहेका थिए। 75 जना नेपाली युवाहरूलाई रोजगारी दिने प्रलोभनमा चिनिया नागरिकहरूले त्यहाँ भेला गराएका थिए। आउनुभयो, त्यसपछि हामी ओडालाई पनि खबर भयो। यहाँ आउँदाखेरि अब सबै पैसाहरू चाहिँ आज वितरण गर्ने उहाँहरूको सेलरी रहेछ, भोलि घर जाने अथवा यसो रहेछ। रहँदाखेरि अब त्यो हामीले त्यो पैसाहरू मर्मत भएको छ, प्रहरीले लिएर जानुभयो। 45 लाख समथिङ 90,000
छ भने अरू कम्प्युटरहरू थुप्रै छन्। कम्प्युटरको सङ्ख्या भोलि बिहान हामी गनेर अहिले चाहिँ सिल गरेको छ र अब कम्प्युटरभित्र हार्ड डिस्कहरूमा अब के छ उनीहरूको कारोबार भन्ने कुराहरू अब आइटी नै जानेको अब के अरे प्रहरी अनुसन्धान नै गर्ने कुराहरू छ। अब आइटी जानेकोले नै अब त्यसको उहाँहरूको भनाइ चाहिँ हामीले जबको लागि सिङ्गापुर र युके दुईवटा देशमा मात्रै चाहिँ अफर गर्ने र त्यहाँ अफर आइसकेपछि उहाँकै व्यक्तिले चाहिँ फेरि जागिर लाउने अथवा के गर्ने भन्ने कुरा व्हाट्सएप मार्फत उनीहरूले नै गर्ने। त्यसो रहे चाहिँ यहाँबाट प्रत्यक्ष कारोबार चाहिँ छैन। नेपालमा बसेर चिनिया नागरिकले साइबर अपराध र ठगीजन्य गतिविधि गरिरहेको सूचना प्रहरीलाई छ। नेपालस्थित चिनिया दूतावासले दिएको सूचनाको आधारमा प्रहरीले 7 पुस 2077 मा अपरेसन चलाएर काठमाडौँ उपत्यकाबाट 122 जना चिनियालाई पक्राउ गरेको थियो। त्यतिबेला दिइएको सूचनामा काठमाडौँ बाहेक पोखरा, विराटनगर, चितवन सहितका शहरमा गरी करिब 4000 चिनिया नागरिकले नेपालमा बसेर चीन विरुद्ध अवैध गतिविधि गरिरहेको भनिएको थियो। पहाडी जिल्ला लमजुङमा यस वर्ष धान रोपाइलाई तीव्र पारिएको छ। विगतका वर्षहरूमा पानी नहुँदा बाँझो रहेको खेतमा समेत अहिले प्रशस्त पानी भएसँगै रोपाइलाई तीव्रता दिएको हो। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। पहाडी जिल्ला लमजुङमा यस वर्ष धान रोपाइलाई तीव्र पारिएको छ। विगतका वर्षहरूमा पानी नहुँदा बाँझो रहेको खेतमा समेत अहिले प्रशस्तै पानी भएसँगै रोपाइलाई तीव्रता दिइएको हो। यसैबीच जिल्लामा अहिलेसम्म 40% रोपाई सकिएको कृषि ज्ञान केन्द्रका प्रमुख सुदीप खतिवडाले बताए। लमजुङ जिल्लामा विशेष गरी आज असार 15 गतेसम्मको भन्नुपर्दाखेरि हाम्रो 8वटा पालिकाबाट रिपोर्टिङ भएअनुसार कुल लमजुङको 12500 क्षेत्रफलमा धानको क्षेत्रफल भएकोमा लगभग 4700 को हाराहारीमा चाहिँ धान रोपाई भइसकेको, जुन चाहिँ लगभग 40% जति चाहिँ धान रोपाई सकिएको हाम्रो अनुमान छ। मनसुन छिट्टै भित्रिएको र प्रशस्त पानीको सुविधा भएकाले यस वर्ष लमजुङमा रोपाई चाँडै सुरु गरिएको छ। लमजुङका ठुला फाँट, राइना स्टार, धमिली कुवा, रामचोक बेसी, भलाखर्क, चक्रतीर्थ, भोर्लेटार, दुई पिप्ले, सोती पसल, सुन्दर बजार, परेवा डाँडा 1700 लगायतका स्थानमा असाढ नलाग्दै रोपाई गरे पनि केही ठाउँमा भने मकै पाकेसँगै रोपाई गरिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। विशेष गरी 19औं राष्ट्रिय धान दिवसको मूल नारा धान बालीमा जैविक विविधताको उपयोग र आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नाराका साथ लमजुङ जिल्लामा हामीले विशेष गरी स्थानीय धानका जातहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने जनचेतना फैलाउन खोजेका छौँ र किसान वर्गबीच चाहिँ यो जनचेतना उहाँहरूले बुझ्नुहुनेछ र विशेष गरी वर्णसङ्कर जातहरूमा उहाँहरूको निर्भरता अलिकति प्रति इकाइ उत्पादकत्व बढी हुन्छ भन्दैमा वर्णसङ्कर जातहरूमा मात्रै आत्मनिर्भर नभइकन चाहिँ आफ्ना स्थानीय पहिला परापूर्वकालदेखि प्रयोग गरिरहेका धानका जातहरूलाई पनि संरक्षण गर्ने र उपयोग गर्न पर्छ भन्ने एउटा शुभ सन्देश हामीले चाहिँ फैलाउनु। लमजुङका किसानले रामधान, सुनौलो सुगन्ध, सुख्या 2, सावित्री, जेठो बुढो, एकले, लोकतन्त्र लगायतको उन्नत जातको धान साथै लोकनाथ, गोरखनाथ, US 312, मकवानपुर, वर्षे 3004, मनसुली लगायतका हाइब्रिड जातको धान लगाउँदै आएका छन्। बेसी सहर नगरपालिकामा भने 20% भूभागमा मात्रै रोपाई सकिएको बेसी सहर नगरपालिकाले बताएको छ। बेसी सहर नगरपालिकाका विभिन्न खेतका फाँटहरू र खेतहरूमा गरेर 25% रोपाई चाहिँ भइसकेको छ र अरू रोपाई हुन सुचारू भइरहेको छ। पानीको अभाव छैन। अहिले चाहिँ हाम्रो खेतमा मकै बाली रोपेको हुनाले मकै नपाकेको हुनाले अरू भागहरू बाँकी छन् र अरू जमिनहरू चाहिँ रोपाई 25% सम्पन्न हुन्छ। केन्द्रका अनुसार जिल्लामा 13,250 हेक्टर जग्गामा धान खेती गरिँदै आएको छ। तर पछिल्लो समय रोपाईका समयमा गाउँमा कामदार नपाउने समस्या भएको किसानहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रणनीतिक हिसाबले महत्त्वपूर्ण मानिएका युक्रेनको स्नेक आइल्यान्डबाट रुसी सेना फिर्ता, आफूले भगाएको युक्रेनको दाबी।
र फिफाद्वारा पाकिस्तान फुटबल फेडरेसन PFF माथिको प्रतिबन्ध फुकुवा, PFF को तेस्रो पक्षले अनावश्यक हस्तक्षेप गरेको आरोप। अब पालो अर्थ समाचारको। बैंकिङ तरलता र भुक्तानी सन्तुलनमा भएको घाटाले नेपालको अर्थतन्त्रमा समस्या आएको विज्ञहरूले बताएका छन्। उनीहरूका अनुसार मुलुकको आर्थिक अवस्था सङ्कटग्रस्त स्थितिमा पुगेको छ। सङ्कट अझै गहिरिने उनीहरूले चेतावनी पनि दिएका छन्। तर नेपालको अवस्था श्रीलङ्काको जस्तो नभइसकेको पनि उनीहरूले बताएका छन्। एक रिपोर्ट। अर्थमन्त्रीका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले बैंकिङ तरलता र भुक्तानी सन्तुलनमा भएको घाटाले अर्थतन्त्रमा समस्या आएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपालको वर्तमान आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा डाक्टर उप्रेतीले यस्तो बताएका हुन्। उनले पछिल्लो समय बैंकिङ कर्जा विस्तार 19% र निक्षेप 5% को वृद्धि रहेको बताए। डाक्टर उप्रेतीले कोरोना महामारीपछि अत्याधिक रूपमा वस्तु आयात भएकाले भुक्तानी सन्तुलनमा घाटा भइरहेको बताए। उनले पछिल्लो 7 महिनादेखि लगातार विदेशी मुद्रा सञ्चितमा गिरावट भइरहे पनि सरकारले आयात नियन्त्रण नीति लिएका कारण नियन्त्रणमा रहेको बताए। डाक्टर उप्रेतीले मुद्रा सञ्चिति स्थिर हुनु भनेको सरकारले आयात नियन्त्रण गर्न लिएको नीति कार्यान्वयन भएको बुझ्नुपर्ने जिकिर गरे। डाक्टर उप्रेतीले अबको 3-4 वर्षसम्म विदेशी मुद्रा सञ्चितमा दबाव कायमै रहने दावी गरे। यो महिनासम्ममा हाम्रो अहिले हेर्नुहुन्छ भने यो 7औं महिना हुन्छ, यो असार 7औं महिना हुन्छ। 7औं महिनासम्ममा फरेन करेन्सीको रिजर्भ घट्न त घट्या छ, बट इट्स कन्ट्रोल, एकदमै कन्ट्रोल भएर गएको छ। र तपाईँले त्यो कर्भ हेर्नुहुन्छ भने इट्स अ डाउनवर्ड स्लपिङ बट स्टिडी, यो अलिकति कस्तो भने फ्ल्याट एन्ड इट्स अलमोस्ट फ्ल्याट, एकदमै अलमोस्ट फ्ल्याट जस्तो भएर चाहिँ गइरहेछ। यसको अर्थ के हो भने सरकारले नियन्त्रण गरेको यसलाई जुन फोकस दिन खोजेको थियो त्यो चाहिँ सफल हुँदैछ भन्ने छ। खासमा के हो भने यो पछिल्लो समयमै हेर्ने भने हाम्रो ओभरअल हाम्रो क्रेडिट ग्रोथहरू छ नि, त्यो चाहिँ लगभग 18 देखि 19%मा, अलि अगाडि हामी 22%सम्म 32%सम्म थियौँ, अहिले जाने भने 18-19%सम्म छौँ। र हाम्रो डिपोजिटको ग्रोथ हेर्ने भने चाहिँ 5% को अराउन्डमा छ। त्यस्तै अर्थविद डाक्टर गोविन्द नेपालले मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको भन्दै अझै थप सङ्कटहरू बढ्दै जाने बताए। उनले सङ्कट भन्दैमा श्रीलङ्का जस्तो अवस्थामा भने नपुग्ने बताए। हामी सङ्कटतिर छौँ छैनौँ भन्ने कुरा होइन, सङ्कटमा छौँ, अझ सङ्कट चाहिँ बढ्न सक्छ। श्रीलङ्काको जस्तो अथवा यो कुनै नाम दिनुपर्ने जरुरी छैन, सङ्कटको दिशामा छौँ। अर्थविद डाक्टर नेपालले सरकारले बजेट कार्यान्वयन हुनेमा शङ्का व्यक्त गरे। उनले सरकारले आगामी बजेट मार्फत कृषि उत्पादन बढाएर आयात प्रतिस्थापन गर्ने उद्देश्य लिए पनि किसानहरूलाई समयमै मल उपलब्ध गराउन नसकेकाले बजेट कार्यान्वयन हुने अवस्था कमजोर रहेको बताए। आज नेप्से परिसूचक 8.87 अङ्कले घटेर 2028.77 बिन्दुमा झरेको छ। बिहिबार उच्च अङ्कले बढेको नेप्से आज सामान्य अङ्कले गिरावट भएको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 3.17 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 0.24 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.2 अङ्कले घटेको छ। नेप्सेमा कारोबारमा आएका 221 कम्पनीको 36,63,220 किता शेयर 1,45,43,12,015 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका 13 उपसमूहमा 10 परिसूचक गिरावट हुँदा 3 उपसमूहको सूचक सकारात्मक देखिएको छ, जसमा फाइनान्स, माइक्रो फाइनान्स र व्यापार उपसमूहको सूचक सकारात्मक देखिएका छन्। बाँकी 10 उपसमूहको सूचक नकारात्मक देखिएको छ। विकास बैंक उपसमूहको सूचक सबैभन्दा धेरै 1.39%ले घटेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रमुख प्रतिपक्षी एमालेद्वारा राष्ट्रिय सभा बैठकमा अर्थमन्त्रीको बहिष्कार, अनाधिकृत व्यक्ति प्रयोग गरी करको दायरा हेरफेर गरेको आरोप। महिला हिंसा हुनै नदिने गरी आवश्यक विधि र प्रविधिको व्यवस्था गर्न सांसदहरूको माग, तत्कालका घटनाबाट प्रभावित भएर कानून संशोधन गर्न नहुने मन्त्रीको तर्क। मनसुन सक्रिय भएसँगै संक्रामक रोगको जोखिम बढ्यो, पूर्व तयारीमा जुट्न तथा स्वास्थ्य कर्मी र शय्याको व्यवस्थापन गर्न अस्पताललाई निर्देशन। रणनीतिक हिसाबले महत्त्वपूर्ण मानिएका युक्रेनको स्नेक आइल्यान्डबाट रुसी सेना फिर्ता, आफूले भगाएको युक्रेनको दाबी। र फिफाद्वारा पाकिस्तान फुटबल फेडरेसन PFF माथिको प्रतिबन्ध फुकुवा, PFF-का तेस्रो पक्षको अनावश्यक हस्तक्षेप गरेको आरोप। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।